युट्युब च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हामी नेपालीहरूलाई एकदमै मनपर्ने लोकल कुखुराको मासुको झोल बनाएर देखाउँदैछु। आजको रेसिपी चाहिँ मैले एकदमै कम मेहनतमै एकदमै सर्टकट तरिकाबाटै छिट्टो समयमा नै कसरी मिठोसँगले बनाउने भनेर सिकाउँछु। त्यसको लागि चाहिँ मैले आधा केजी लोकल कुखुराको मासुमा चाहिँ यसरी 1 चम्चा बेसार, 1 चम्चा नुन, रातो धुलो खुर्सानी 1 चम्चा, त्यसै गरेर लसुन अदुवा हामीलाई अलिक बढी चाहिन्छ, मैले 3 चम्चा युज गरेँ। कसुरी मेथी चाहिँ हामीले नराखिकन नहुने चिज हो। यसलाई मसला पसलहरूमा सजिलै पाउन सक्नुहुन्छ वा कुनै डिपार्टमेन्ट स्टोरहरूमा पाउन सक्नुहुन्छ। साथसाथै हामीले राख्नै पर्ने चिज भनेको कागती हो। कागतीले एकदमै राम्रो टेस्ट दिन्छ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि मासु मिठो बनाउनको लागि यसरी सुरुमा नै म्यारिनेट गर्न एकदमै आवश्यक हुन्छ। यसलाई एकदमै राम्रोसँगले म्यारिनेट गर्नको लागि 2 घण्टा चाहिँ यत्तिकै छोडिदिनु वा हजुरहरूसँग फ्रिज छ भने फ्रिजमा राखिदिनु। यसो गर्यो भने एकदम टेस्टी बन्छ। आजको रेसिपी 3 जनाको लागि बनाउँदैछु। त्यसको लागि मैले प्याज चाहिँ 3वटा जति यसरी काटेँ, टमाटर चाहिँ 3वटा काटेँ र धनियाँका केही पातहरू लिएँ। त्यसैको साथसाथै मैले 2वटा रातो खुर्सानीलाई लिएँ, जिराको दानाहरू आधा चम्चा, धनियाँको दानाहरू आधा चम्चा, 1 टुक्रा दालचिनी, 1 टुक्रा चाहिँ यो लङ पेपरलाई लिएँ। त्यसका साथसाथै सुकमेल 4वटा, ल्वाङ 4वटा र यो चाहिँ जावित्री चाहिँ मैले 5 ग्राम जति लिएँ। गरम मसला हजुरहरूको घरमा जुन उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ। त्यसपछि मैले यसरी तेल 2 चम्चा मात्रै राखेर यसरी पुरै होल गरम मसलालाई फ्राई गर्दैछु। तेल चाहिँ आज मैले एकदमै कम मात्रै युज गरेकी छु। यो लोकल कुखुरामा आफैमा पनि अलिअलि बोसो हुने भएकोले मैले धेरै तेल युज गरिनँ। आजको रेसिपी त्यही भएर एकदमै हाइजेनिक पनि छ। यो मसला चाहिँ डढ्न दिनु हुँदैन। मसला डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन। हल्का फ्राई गर्ने बित्तिकै मैले यसरी प्याजलाई राखेँ। आजको यो तरिकाबाट चाहिँ बनाउँदाखेरि प्याजलाई पुरै भुटिराख्नु पर्दैन। एकैचोटि मैले यसरी यो म्यारिनेट गरेको मासुलाई राखिदिएँ। 2 घण्टासम्म मैले म्यारिनेट गरेकी थिएँ। त्यसपछि राम्रोसँगले यसलाई म यसरी मिक्स गर्दैछु। हामीले चाहिँ यो पुरै खरिने गरेर पकाइराख्नु पर्दैन। 2 मिनट चाहिँ मैले यसरी माथिबाट ढक्कनी लगाएर यत्तिकै पकाएँ र 2 मिनट पछि फेरि एकचोटि म यसलाई मिक्स गर्दैछु। र हल्का हाम्रो प्याज गलिसकेको छ। यसरी हल्का प्याज गल्ने बित्तिकै हामी अरू चिजहरू थप्छौँ। मैले यसरी गोलभेडालाई राखेँ। गोलभेडा रातो र पाकेको वाला नै राख्नु होला। अरू गोलभेडा त्यो नपाकेको वाला राख्यौँ भने त्यति मिठो हुँदैन। साथसाथै मैले धनियाँ पनि राखेँ। धनियाँ चाहिँ आधा मैले लास्टमा राख्नलाई पनि युज गरेकी छु। र त्यसै गरेर आधा कप मात्रै पानी राखेँ। पानी धेरै नराख्नु होला। पानी ठ्याक्क आधा कप मात्रै राख्नु होला। हामीले कुनै पनि मासु बनाउँदाखेरि चाहिँ एकदमै यो क्वान्टिटी मिलाएर मसलाहरू राख्न एकदमै जरुरी हुन्छ। यो लोकल कुखुरामा चाहिँ एकदमै प्रोटिन पाइन्छ जुन हाम्रो शरीरको लागि एकदमै आवश्यक हुन्छ। यसलाई चाहिँ आज म ठ्याक्कै 9वटा सिटी लगाउँदैछु। अहिले महामारीको समय छ, त्यही भएर माछा मासु एकदमै पाक्ने गरेर पकाउनु पर्छ। लोकल कुखुराको मासु पाक्न चाहिँ अलिक टाइम लाग्छ। 9वटा सिटी लगाइसकेपछि यो कस्तो भयो म हजुरहरूलाई खोलेर देखाउँदैछु। हेर्नुहोस् त कति मिठो तयार बनिसकेको छ। यसलाई म सर्भ गरेर पनि देखाउँछु। यसलाई हजुरहरूले गुन्द्रुकको अचार र ढिँडोसँग खान सक्नुहुन्छ। खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। एकदमै स्पाइसी हाम्रो मासु तयार भइसकेको छ। म टेस्ट पनि गर्दैछु यसलाई। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Have a nice day. Happy cooking to all of you.